जीवनमा दुई पक्ष हुन्छ, सुख र दुःख। हामीले हरेक स्थितिमा सन्तुलन बनाइराख्नुपर्छ। आवश्यकता छ एउटा यस्तो व्यक्तिको जो जस्तो छ त्यस्तै होस्, जो आफ्नो वास्तविकता लुकाउँदैनन्। उही सच्चा मित्र हुन्छ र उसले हामीलाई सिकाउँछ कि कसैसँग जोडिनका लागि हामीले नाटक गर्नु हुँदैन, नाटक गर्नु पर्दैन। धेरै पटक केही झुटहरू यति ठुला हुन्छन् कि तिनले यथार्थलाई पनि सानो बनाइदिन्छ। सत्यको सामना गर्नु कहिले सजिलो हुँदैन, तर त्यही नै असली शक्ति पनि हो। कुरा संस्कार र बानीको हुन्छ, नत्र जो मानिस सुन्न सक्छ उसले सुनाउन पनि सक्छ। संस्कार र बानीले हाम्रो जीवनलाई दिशा दिन्छ र हाम्रो हरेक काम हाम्रो सोच र संस्कारको परिणाम पनि हो। झिल्कोलाई हावा दिने बानी हाम्रो होइन, तर यदि कुरा हकको हो भने हामी आगो लगाउने हिम्मत पनि राख्नुपर्छ। हाम्रो नियत कहिल्यै गलत हुनु हुँदैन र जब हामीले आफ्नो हकको कुरा गर्नुपर्ने हुन्छ हामी त्यसलाई शान्तिपूर्वक तर दृढताका साथ व्यक्त गर्छौँ। मानिसलाई मारेर धर्मको रक्षा गर्नुभन्दा धर्मलाई मारेर मानिसको रक्षा गर्नु राम्रो हो, किनकि मानवता नै धर्म हो। सफलताका लागि एक दिन लागोस् वा एक वर्ष, तर मेहनत गर्न कहिल्यै नथाक्नुहोस् र कहिल्यै नरोकिनुहोस्। हारेर रोकिने व्यक्ति कहिल्यै विजयी हुँदैन। जीवनको सत्यता यही हो कि जे बितिसक्यो त्यो कहिल्यै पुरै बिर्सिन सकिँदैन। मानिसहरू अक्सर भन्छन् कि बितेका कुरा बिर्सिदेऊ, तर उनीहरूले यो कहिले बुझ्दैनन् कि ती बितेका कुराले हामीलाई के सिकाएका छन् भनेर। गल्तीलाई बारम्बार दोहोऱ्याउनु गल्ती होइन, बरु एउटा चाहना बन्न पुग्छ। एउटा असल मानिसको पहिचान यो हो कि उसले नराम्रो समयमा पनि आफ्ना असल गुणहरू गुमाउँदैन। यो जरुरी छ कि हामी आफ्नो पहिचान पहिले बनाऊ, किनकि जब मानिसहरूले हामीलाई चिन्न छोड्छन् तब हाम्रो आफ्नै पहिचान हाम्रो शक्ति बन्छ। झुट जब बिस्तारै बोलिन्छ तब त्यो छिट्टै फैलिन्छ, तर सत्य बोल्दा जतिसुकै ठुलो स्वरले बोले पनि मानिसहरूले त्यसलाई बुझ्न सक्दैनन्। कहिलेकाहीँ हामीलाई जीवनमा एक्लै बसेर आफूलाई बुझ्ने समय दिनुपर्छ। जुन सम्बन्धमा हाम्रो महत्त्व बुझिँदैन ती सम्बन्धमा हामीले आफूलाई गुमाउनु पनि त हुँदैन। सम्बन्धको असली मूल्य तब हुन्छ जब ती सच्चा हुन्छन्। फुलहरू कति अनौठा हुन्छन्, किनकि जसलाई हामी दिन्छौँ उनीहरू हाम्रो नजिक आउँछन्, तर जसलाई हामी तस्बिरमा ताच्छौँ उनीहरू हामीबाट टाढा हुन्छन्। यदि उपवासले भगवान खुसी हुने भए सबैभन्दा खुसी व्यक्ति उही हुन्थ्यो जो सधैँ भोकै रहन्थ्यो। तर सत्य यो हो कि जीवनमा असल मानिसहरूले पनि समस्याको सामना गर्छन्, किनकि उनीहरूले अरूलाई पनि आफू जस्तै सम्झिन्छन्। असल मानिसले सधैँ यो सोच्नु हुँदैन कि उसलाई कसैले सच्चा माया गर्नेछ, किनकि अक्सर उसलाई उपयोग गर्नेहरू धेरै भेटिनेछन्। सानो सोच र ठुलो जिब्रो भएका मानिसहरूले अरूको मन धेरै छिटो दुखाउँछन्। जीवनमा धेरै कुराहरू हामीलाई सम्झाएर बुझिँदैन, बरु हामीले आफै अनुभवबाट सिक्नुपर्छ। नराम्रो समयमा ठेस लाग्दा हामी जे सिक्छौँ त्यसैले हामीलाई सबैभन्दा ठुलो शिक्षा दिन्छ। कहिले यो महसुस गर्नुहोला कि तपाईँका शत्रु उही मानिसहरू हुन्छन् जसलाई तपाईँले मद्दत गर्नुभएको थियो। जब जीवनमा सबै ठिक चल्छ तब सबै साथ हुन्छन्, तर जब बाटो अलिकति कठिन हुन्छ तब मानिसहरूले साथ छोडिदिन्छ। अब त्यो जमाना रहेन जब मानिसहरू सम्बन्ध निभाउनका लागि आफ्ना खुसीहरू त्यागिदिन्थे। अहिले त मानिसहरू आफ्ना खुसीका लागि सम्बन्धसम्म त्यागिदिन्छन्। संसारले डराउनेहरूलाई नै डराउँछ। एकपटक हिम्मतका साथ उभिनुहोस् त ठुला ठुलाहरू झुक्छन्। मानिसको मन पनि समुद्र जस्तै गहिरो हुन्छ, माथिबाट शान्त तर भित्र धेरै कुराहरू चलिरहेको हुन्छ। बाहिर मुस्कान हुन्छ तर भित्र आँधी हुन्छ। त्यसैले कसैलाई बुझ्नु अघि उसको खामोशी अर्थात् मौनतालाई बुझ्नुहोस्। एक संसारमा कोही कसैको हुँदैन, सबै आफ्नो स्वार्थले जोडिएका हुन्छन्। जब स्वार्थ पुरा हुन्छ तब सबैले किनारा लगाउँछन्। त्यसैले आफूलाई यति बलियो बनाउनुहोस् कि कसैको आवश्यकता नै नपरोस्। जब कसैमाथि विश्वास गर्न मन लाग्छ पहिले आफैलाई एकपटक सोध्नुहोस् कि के ऊ यो भरोसाको लायक छ वा छैन। जो व्यक्ति अरूको गुण देखेर प्रेरित हुन्छ उनीहरूबाट केही सिक्छ, उही साँचो विकासतर्फ पनि अघि बढ्छ। ईर्ष्या त्यो धमिरा हो जसले अरूलाई होइन, सबैभन्दा पहिले तपाईँलाई नै भित्रबाट खत्तम पारिदिन्छ। यदि समयले तपाईँलाई सताइरहेको छ भने यो नबिर्सिनुहोस् कि
उसले तपाईँलाई बाँच्न पनि सिकाइरहेको छ। हरेक कठिनाइले आफ्नो साथमा एउटा नभनिएको पाठ लिएर आउँछ, जसलाई बुझ्नेहरू कहिल्यै पछि हट्दैनन्। जीवनका कथाहरू पनि नदी जस्तै हुन्छन्। कसलाई थाहा छैन कुन कथा कुन मोडमा कसैसँग भेटिनेछ, त्यसपछि कहाँसम्म बग्नेछ। हरेक बाटोले नयाँ दिशा दिन्छ, हरेक दिशामा एउटा नयाँ अनुभव लुकिएको हुन्छ। तपाईँ सोच्नुहोस् कि तपाईँ के गर्न सक्नुहुन्छ र तपाईँ आफ्नो जीवन परिवर्तन भएको देख्नुहुनेछ। हरेक चुनौतीमा अवसर छ, हरेक अवरोधमा एउटा पहाड छ। विफलता मात्र एउटा अनुभव हो जसले तपाईँलाई बताउँछ कि अर्को पटक कसरी नगर्ने। डरलाई चिन्नुहोस् र त्यसबाट अगाडि बढ्नुहोस्। त्यही डर हो आज तपाईँको कमजोरी लाग्छ, भोलि तपाईँको सबैभन्दा ठुलो शक्ति पनि बन्न सक्छ। गाह्रो समयमा मद्दतको बहाना गर्ने मानिसहरू अक्सर तपाईँको गिरावट देखेर सबैभन्दा बढी सन्तुष्ट हुन्छन्। त्यसैले सतर्क रहनुहोस् र आफ्ना सच्चा शुभचिन्तकहरूको पहिचान गर्नुहोस्। भरोसा त आफ्नै श्वासको पनि छैन यहाँ। तपाईँ पनि हामी मानिसहरूमाथि भरोसा गर्नुहुन्छ, तर यो विश्वासले नै जीवन चल्छ। ध्यान रहोस्, विश्वास सधैँ सोच विचार गरेर गर्नुहोस्, किनकि अन्धविश्वास नै सबैभन्दा ठुलो कमजोरी बन्ने गर्छ यहाँ। अब दुःख लाग्दैन, चाहे जतिसुकै उचाइबाट किन नलडु, किनकि अब बुझिसके कि जीवनमा हरेक गिरावट मात्र एउटा नयाँ उडानको तयारी हो। सफलता उनीहरूलाई मात्र मिल्छ जो आफूमाथि विश्वास राख्छन्। जति धेरै आफूमाथि भरोसा हुन्छ त्यति नै उचाइसम्म तपाईँ पुग्नुहुनेछ। घमण्डी होइन, बस जहाँ मन लाग्दैन त्यहाँ जबरजस्ती कुरा गर्ने बानी नगर्नुहोस्। अब घिरा पनि के गर्नु जब तपाईँ अर्थात् तपाईँहरूलाई त्यसको लायक नै हुँदैन। याद राख्नुहोस्, जसले तपाईँलाई रुवाउन सक्छ उसले तपाईँलाई बिर्सिनु पनि त सक्छ। जसमा सत्य बोल्ने साहस हुन्छ, सबैभन्दा बढी घिरा अर्थात् घिराको शिकार त्यही मान्छे हुने गर्छ। मानिसहरूले मात्र आफ्नो स्वार्थ पुरा गरिरहेका थिए र हामीले सित्तेमा त्यसलाई माया सम्झेर बसिरहेका हुन्छौँ। जहाँ तपाईँलाई इज्जत र समय पनि मागेर मिल्छ, त्यो सम्बन्धमा बस्नु पटक्कै ठिक हुँदैन। नराम्रो समयमा साथ छोड्नेहरूले नै सिकाउँछन् कि कुनै पनि सम्बन्ध सधैँका लागि हुँदैन। तपाईँ गल्तीहरू माफ गर्नुहोस्, तर बेइज्जती कहिले होइन। जसरी पैसाको कदर गर्नुहुन्छ त्यसरी नै असल र सच्चा मानिसहरूको पनि कदर गर्दै गर्नुहोस्। पैसा त धेरै पाइन्छ, तर असल मानिसहरू कहिल्यै पाउँदैन। शत्रुता मन्जुर छ, तर कसैको गुलामी गर्नु यो सिद्धान्त होइन, सिद्धान्त विरुद्ध हो। जीवनको कठिन समय तब सुरु हुन्छ जब तपाईँ आफ्नो खोजीमा हुनुहुन्छ। धेरैजसो मानिसहरू चिन्तालाई नियन्त्रण गर्न खोज्छन्, तर उनीहरू मनलाई बुझ्न प्रयास पनि गर्दैनन्। वास्तवमा मनलाई सन्तुलनमा राख्नु नै चिन्ताबाट मुक्त हुने पहिलो उपाय पनि हो। ध्यान, सकारात्मक सोच र आत्मविश्वासले मनलाई बलियो बनाउँछ। जब मन स्थिर हुन्छ नि, तब दिमागले सही निर्णय लिन सक्छ र जीवन सरल पनि बन्दै जानेछ। त्यसैले चिन्तालाई दबाउने होइन, बुझ्ने र व्यवस्थापन गर्ने कला तपाईँले आजै सिक्नुपर्ने हुन्छ। साथ त यो जिन्दगीले पनि छोडिदिन्छ, फेरि मानिसहरूसँग के गुनासो गर्नु। जीवन आफैमा अस्थायी यात्रा हो, जहाँ सबै कुरा परिवर्तनशील छ। कहिलेकाहीँ यस्तो समय आउँछ जब जिन्दगीले नै हामीलाई कठिन मोडमा एक्लै छोडिदिन्छ। यस्ता क्षणहरूले मानिसलाई निराश पनि बनाउँछ, तर यथार्थ यही हो कि कोही पनि सधैँका लागि साथमा रहँदैन। जब जीवनले नै साथ छोड्न सक्छ भने मानिसहरूसँग अत्यधिक अपेक्षा राख्नु दुःखको कारण पनि बन्न सक्छ। गुनासो गर्नुभन्दा आत्मनिर्भर बन्नु नै बुद्धिमानी हो। हामीले सिक्नुपर्ने कुरा भनेको परिस्थितिसँग जुट्ने क्षमता हो। जसले आफूलाई सम्हाल्न सक्छ उसले अरूको भावना अर्थात् अभावमा पनि अघि बढ्न सक्छ। जीवनले सिकाउने सबैभन्दा ठुलो पाठ यही हो कि आफ्नो बलमा उभिनु, किनकि अनन्त तपाईँ आफै आफ्नो सबैभन्दा ठुलो साथ हो। श्रीकृष्णले भन्नुहुन्छ, असल देखिनु र असल हुनुमा धेरै फरक छ। आजको यो संसारमा धेरै मानिसहरू बाहिरबाट राम्रो देखिन खोज्छन्। उनीहरू मिठो बोल्छन्, राम्रो व्यवहार देखाउँछन्, तर भित्रको सोच त्यति नै साँचो नहुन पनि सक्छ। असल देखिनु सजिलो होला अनि सजिलो पनि छ, किनकि त्यो केवल एउटा अभिनय हो। तर असल हुनु भनेको चरित्र र आत्माको कुरा हो, जुन समयसँगै प्रमाणित हुन्छ।
धेरैजसो अवस्थामा मानिसहरू आफ्नो स्वार्थका लागि अरूको भावनासँग खेल्ने गर्छन् र त्यसलाई नै आफ्नो फाइदाको माध्यम पनि बनाउँछन्। यस्ता मानिसहरूले केही समयका लागि सफलता पाए जस्तो देखिए पनि अनन्त उनीहरूको वास्तविकता प्रकट हुन्छ। अर्कोतर्फ साँचो असल मानिसहरूले बिना कुनै स्वार्थ अरूको भलाइ गर्छन्। उनीहरूको कामले धेरैको जीवनमा सकारात्मक परिवर्तन पनि ल्याउँछ। त्यसैले जीवनमा असल देखिने होइन, असल बन्ने प्रयास गर्नुहोस्, किनकि साँचो असल कहिले लुक्दैन। भगवान श्रीकृष्णले भन्नुभएको छ, परीक्षा सम्झेर सबै दुःख सहनुहोस्, व्यक्तित्व सम्किनेछ, बस तपाईँ खुसी रहनुहोस्। जीवनमा आउने दुःख र चुनौतीहरू कुनै सजाय होइनन्, ती त परीक्षा हुन् जसले मानिसको वास्तविक क्षमता बाहिर ल्याउँछ। जब मानिसले कठिन समयलाई सहेर अघि बढ्छ तब उसको व्यक्तित्व अझ बलियो र आकर्षक बन्छ। धेरैजसो मानिसहरू दुःखबाट भाग्न खोज्छ, तर सत्य के हो भने दुःखलाई स्वीकार गरेर त्यसबाट सिक्नेहरू नै सफल हुन्छन्। परीक्षा जस्तै जीवनका कठिन क्षणहरू अस्थायी हुन्छन्, तर त्यसले दिने अनुभव दीर्घकालीन हुन्छ। यदि तपाईँले धैर्य र सकारात्मक सोच राख्नुभयो भने सबै समस्या समाधानतर्फ जान्छ। खुसी रहनु भनेको समस्याहरू नभएको अवस्था होइन, समस्या बीच पनि मुस्कुराउन सक्ने शक्ति हो। त्यसैले हर परिस्थिति स्वीकार गर्दै अगाडि बढ्नुहोस्, किनकि यही यात्राले तपाईँलाई अझ उत्कृष्ट बनाउनेछ। एक्लोपन यो संसारमा सबैभन्दा ठुलो सजाय हो र एकान्त यो संसारमा सबैभन्दा ठुलो वरदान हो। एक्लोपन र एकान्त एउटै जस्तो लागे पनि तिनीहरू बीच फरक हुन सक्छ, अनि फरक छ पनि। एक्लोपन तब महसुस हुन्छ जब मानिस आफैलाई खाली र असहाय अनुभव गर्छ। यो भावनाले मानिसलाई कमजोर बनाउँछ, आत्मविश्वास घटाउँछ। तर एकान्त भनेको आफूलाई बुझ्ने र आत्मचिन्तन गर्ने अवसर हो। जब मानिस एकान्तमा बस्छ तब उसले आफ्ना विचारहरू स्पष्ट रूपमा बुझ्न सक्छ, आफ्नो जीवनको उद्देश्य पत्ता लगाउन सक्छ। एकान्तले मानिसलाई मानसिक रूपमा बलियो बनाउँछ, आत्मनिर्भरता सिकाउँछ। त्यसैले एक्लोपनबाट डराउनुको सट्टा एकान्तलाई स्वीकार गर्न सिक्नुपर्छ। जब तपाईँ आफैसँग खुसी रहन सिक्नुहुन्छ तब बाहिरी संसारले तपाईँलाई कम प्रभाव पार्न थाल्छ। अरूको रिस र आफ्नो बुद्धि सबैलाई धेरै नै लाग्छ। मानिसको स्वभाव नै यस्तो हुन्छ कि उसलाई आफ्नो सोच सधैँ सही लाग्छ। अरूको रिस वा प्रतिक्रिया अत्यधिक लाग्छ। जब कोही रिसाउँछ हामी उसलाई गलत ठान्छौँ, तर आफ्नै निर्णयलाई सधैँ उचित मान्छौँ। यो मानव मनको स्वाभाविक प्रवृत्ति पनि हो। वास्तविक बुद्धिमानी भनेको आफ्नो कमजोरीलाई पनि स्वीकार गर्न सक्नु हो। अरूको दृष्टिकोण बुझ्ने प्रयास गर्न आवश्यक छ, किनकि हरेक मानिसको अनुभव फरक हुन्छ। यदि हामीले केवल आफ्नै सोचलाई सही ठान्यौँ भने हामी कहिल्यै नयाँ कुरा सिक्न सक्दैनौँ। त्यसैले धैर्य राखेर अरूको कुरा सुन्नु र आत्मविश्लेषण गर्नु जीवनको महत्त्वपूर्ण हिस्सा पनि हो। जतिसुकै आत्मीयता देखाउनुहोस्, तर एउटा कुरा सधैँ याद राख्नुहोस्, ढिलो चाँडो मानिसहरू बदलिन्छन् नै। सम्बन्धहरू समयसँगै परिवर्तन हुन्छन् नै, चाहे त्यो मित्रता होस् वा प्रेम किन नहोस्। सुरुमा धेरै आत्मीयता देखिने सम्बन्धहरू पनि समयसँगै कमजोर हुन सक्छन्। मानिसहरूको सोच, प्राथमिकता र परिस्थिति बदलिन सक्छ, जसले उनीहरूको व्यवहारमा असर पनि पार्छ। यसलाई स्वीकार गर्नु नै बुद्धिमानी हुन्छ। अत्यधिक अपेक्षा राख्दा दुःख बढ्छ। त्यसैले सम्बन्धमा सन्तुलन आवश्यक हुन्छ। कसैलाई पूर्ण रूपमा आफ्नो जीवनको केन्द्र बनाउनु उचित हुँदैन। जब हामी परिवर्तनलाई स्वीकार गर्छौँ तब हामी चोट कम लाग्छ। साँचो सम्बन्ध भनेको त्यही हो जुन परिवर्तनपछि पनि टिकिरहन्छ। जुन मानिसहरूले तपाईँलाई भन्छन् कि मसँग समय छैन, त्यसको अर्थ सधैँ व्यस्तता मात्र हुँदैन। धेरैजसो अवस्थामा त्यो प्राथमिकताको कुरा हुन्छ। मानिसहरूले आफ्नो लागि महत्त्वपूर्ण व्यक्तिहरूका लागि समय निकाल्छन्। यदि कसैले तपाईँलाई समय दिन सक्दैन भने त्यो तपाईँको मूल्य कम भएको होइन, उनीहरूको प्राथमिकता फरक भएको सङ्केत हो। यसलाई व्यक्तिगत रूपमा लिएर दुःखी हुनुभन्दा आफ्नो आत्मसम्मान जोगाउनु महत्त्वपूर्ण हुन्छ। तपाईँले पनि आफ्नो समय त्यहाँ लगानी गर्नुपर्छ जहाँ तपाईँलाई कदर गरिन्छ। जीवन छोटो छ, त्यसैले सही मानिसहरूसँग बिताउनु एकदमै राम्रो हुन्छ। समयसँगै सबै कुरा हराएर जान्छ, बस एउटा माया हो जुन कहिल्यै बुढो हुँदैन।
त्यसैले त भनिन्छ समय परिवर्तनको प्रतीक हो, जसले सबै कुरा बदल्छ। मानिस, परिस्थिति, सम्बन्धहरू समयसँगै हराएर जान्छन्, तर साँचो माया भने समयको सीमाभन्दा बाहिर हुन्छ। यदि माया साँचो छ भने त्यो समयसँगै अझ गहिरो र बलियो बन्छ। बाहिरी चिजहरू हराएर पनि साँचो भावनाहरू कहिले हराउँदैनन्। माया भनेको केवल शब्द होइन, त्यो अनुभूति हो जुन समयसँगै परिपक्व हुन्छ। त्यसैले साँचो सम्बन्धलाई जोगाउनु र सम्मान गर्नु अति आवश्यक हुन्छ। जिन्दगीमा बोलिरहनुहोस्, किनकि तपाईँको मौनतालाई मानिसहरूले तपाईँको सहमति मानिदिन्छन्। मौनता सधैँ सुनौलो हुँदैन, कहिलेकाहीँ चुप बस्नुले गलत सन्देश पनि दिन सक्छ। मानिसहरूले तपाईँको मौनतालाई सहमति ठान्न सक्छन्, आफ्नो फाइदाका लागि प्रयोग गर्न सक्छन्। त्यसैले आवश्यक पर्दा आफ्नो आवाज उठाउन जरुरी हुन्छ। आफ्नो विचार व्यक्त गर्नु आत्मसम्मानको सङ्केत हो। यदि तपाईँ सधैँ चुप रहनुभयो भने तपाईँको मूल्य घट्न सक्छ। सही समयमा सही कुरा भन्न सक्नु नै जीवनको महत्त्वपूर्ण कला पनि हो। श्रीकृष्णले भन्नुभएको छ, जे सोचेको थियो त्यो भएन र जे भइरहेको छ त्यो कहिल्यै पनि सोचेको थिएन। जीवन सधैँ हाम्रो योजना अनुसार चल्दैन। हामीले जे कल्पना गरेका हुन्छौँ धेरै जसो अवस्थामा वास्तविकता त्यसको ठिक उल्टो हुने गर्छ। यही अनिश्चितता नै जीवनको विशेषता हो। कहिलेकाहीँ हामीले चाहेको कुरा नपाउँदा निराश हुन्छौँ हामी, तर पछि हेर्दा बुझ्छौँ कि त्यो हाम्रो भलाइका लागि नै थियो। जीवनले हामीलाई अप्रत्याशित बाटोमा लैजान्छ, जहाँ नयाँ अवसर र अनुभवहरू पर्खिरहेका हुन्छन् हामीलाई। यदि हामीले प्रत्येक परिवर्तनलाई सकारात्मक रूपमा स्वीकार गर्यौँ भने जीवन अझ सुन्दर बन्न सक्छ नि। त्यसैले अत्यधिक योजना बनाउनुभन्दा वर्तमानलाई स्वीकार गर्दै अगाडि बढ्नु एकदमै बुद्धिमानी हुन्छ। विश्वास राख्नुहोस्, किनकि जीवनले कहिलेकाहीँ हामीलाई त्यही दिन्छ जुन हामीलाई वास्तवमै आवश्यक भएको छ। तपाईँको विचार धेरै जरुरी छ, नत्र तपाईँ चुप रहनुहुनेछ र मानिसहरूले आफ्नो मन परे गरिहाल्नेछन्। किनकि मानिसको आफ्नै सोच र विचार उसको पहिचान हो। यदि तपाईँले आफ्नो विचार व्यक्त गर्न सक्नु भएन भने अरूले तपाईँको स्थानमा निर्णय गर्न थाल्छन्। चुप रहनु कहिलेकाहीँ शान्तिको प्रतीक हुन सक्छ, तर सधैँ चुप बस्नु कमजोरी पनि त हुन सक्छ। समाजमा आफ्नो आवाज उठाउनेहरू नै परिवर्तन ल्याउन सक्षम हुन्छन्। आफ्नो विचार राख्नु भनेको झगडा गर्नु होइन, आफ्नो अस्तित्व देखाउनु। जब तपाईँ आत्मविश्वासका साथ बोल्नुहुन्छ तब मानिसहरूले तपाईँको कदर गर्न थाल्छन्। त्यसैले आफ्नो सोचलाई दबाउनुभन्दा त्यसलाई सही तरिकाले प्रस्तुत गर्नुहोस्। मूर्ख मानिसले आफ्नो न त नोक्सान नै गर्छ, तर जसले उसलाई मद्दत गर्छ उसको पनि नोक्सान गर्छ। मूर्खता केवल ज्ञानको कमी मात्र होइन, गलत निर्णय गर्ने प्रवृत्ति हो। यस्तो मानिसले आफूलाई त समस्यामा पार्छ, अरूलाई पनि तान्छ। यदि तपाईँले बारम्बार गलत सोच भएका मानिसलाई समर्थन गर्नुभयो भने तपाईँ पनि त्यसको असरबाट बच्न पक्कै पनि सक्नुहुने छैन। त्यसैले कसलाई सहयोग गर्ने भन्ने कुरा बुझ्नु अति आवश्यक छ। यो जीवनमा सहानुभूति राम्रो कुरा हो, तर विवेक अझ महत्त्वपूर्ण कुरा हुन्छ। जहाँ सुधारको सम्भावना छैन त्यहाँ अत्यधिक लगानी गर्नु बुद्धिमानी हुँदैन। आफ्नो ऊर्जा र समय सही ठाउँमा प्रयोग गर्नुहोस्, अनि सफलताको यो आधार पनि हो। पैसा कम भयो भने दिनभर चिन्तित हुन्छ र धेरै भयो भने रातभर। पैसा जीवनको आवश्यक हिस्सा त हो, तर यसको मात्रा जति बढ्छ चिन्ताको स्वरूप पनि त्यति नै बदलिनेछ अनि बढ्नेछ। कम पैसा हुँदा आवश्यकताहरू पुरा नहुने चिन्ता हुन्छ मानिसलाई भने धेरै पैसा हुँदा त्यसलाई जोगाउने डर हुन्छ मानिसलाई। त्यसैले समस्या पैसामा होइन, समस्या हाम्रो सोचमा छ। यदि हामीले सन्तुलन राख्न सक्यौँ भने पैसा साधन बन्न सक्छ, नत्र यही पैसा बोझ पनि बन्न सक्छ। त्यसैले साँचो खुसी धनमा होइन सन्तुष्टिमा हुन्छ। त्यसैले पैसा कमाउनु महत्त्वपूर्ण छ, तर त्यसलाई जीवनको केन्द्र बनाउनु ठिक भने होइन। भनिन्छ कि धर्म पैसाभन्दा ठुलो हुन्छ, तर मन्दिरमा छिटो दर्शन गर्नका लागि अतिरिक्त पैसा तिर्नै पर्छ। धर्मलाई सधैँ उच्च स्थान दिइन्छ, तर व्यवहारमा कहिलेकाहीँ पैसाको प्रभाव पनि देखिन्छ। यसले समाजको विरोधाभास देखाउँछ, जहाँ सिद्धान्त र व्यवहार फरक हुन्छ। मानिसहरूले धर्मलाई मान्ने गर्छन्, तर व्यवहारमा सुविधा खोज्ने गर्छन्।
यसले देखाउँछ कि मानिसको प्राथमिकता कहिलेकाहीँ मूल्यवत्ता पनि स्वार्थतर्फ जान्छ। साँचो धर्म भनेको आचरणमा देखिन्छ, पैसामा होइन। यदि मन शुद्ध छ भने बाहिरी औपचारिकता आवश्यक नै पर्दैन। मानिस त उही हुन्छ, तर कहिलेकाहीँ परिस्थितिहरूले उसको स्वभाव बदलिदिन्छ। मानिसको मूल स्वभाव स्थिर हुन सक्छ, तर परिस्थितिले उसको व्यवहारमा ठुलो प्रभाव पार्ने गर्छ। राम्रो अवस्थामा राम्रो देखिने मानिस कठिन अवस्थामा फरक देखिन सक्छ। त्यसैले यसले देखाउँछ कि परिस्थितिले मानिसको वास्तविक रूप पनि बाहिर ल्याउन सक्छ। त्यसैले कसैलाई एकैपटक मूल्याङ्कन गर्नु ठिक हुँदैन। समय र अवस्थाअनुसार मानिस बदलिन्छ र यही परिवर्तनले उसको चरित्र पनि बनाउने गर्छ। दुःख तब हुन्छ जब तपाईँ महसुस हुन्छ कि जसलाई तपाईँले महत्त्व दिनुभएको छ उसको नजरमा तपाईँको कुनै महत्त्व नै छैन। सम्बन्धमा सबैभन्दा ठुलो पीडा बेवास्ताको हो। जब तपाईँले कसैलाई धेरै प्राथमिकता दिनुहुन्छ तर उसले तपाईँलाई त्यही महत्त्व दिँदैन, तब मन दुख्छ। यसले आत्मसम्मानमा असर पार्छ। यस्तो अवस्थामा आफूलाई दोष दिनुभन्दा वास्तविकता स्वीकार गर्नु अति आवश्यक हुन्छ। साँचो सम्बन्ध भनेको पारस्परिक सम्मान र समझदारी पनि हो। जहाँ त्यो छैन त्यहाँ टाढा रहनु एकदमै राम्रो हुने गर्छ। जरुरी छैन कि सबै पाठ किताबबाटै पाइयोस्। केही पाठ जिन्दगी र सम्बन्धले पनि सिकाउने गर्छ। सम्बन्धहरू अलिकति बिग्रियो भने सम्हाल्नेहरू कम र आगो लगाउनेहरू धेरै हुन्छ। त्यसैले सम्बन्ध बिग्रिँदा सुधार गर्ने भन्दा बिगार्नेहरू भेटिन्छन्। धेरै मानिसहरू समस्या समाधान गर्नुभन्दा त्यसलाई अझ जटिल बनाउन रुचाउने गर्छन्। यो समयमा त्यस्तो अवस्थामा धैर्य र समझदारी आवश्यक हुन्छ। साँचो सम्बन्ध बचाउन चाहनेहरूले प्रयास गर्नुपर्छ, नत्र सानो समस्या ठुलो बन्न सक्छ। त्यसैले सम्बन्ध जोगाउनु आफ्नो जिम्मेवारी हो, अरूको भर कहिल्यै पनि पर्नु हुँदैन।